हुन्छ, हामी सुरु गरौँ क्लासलाई। अब अलिकति थोरै टेक्निकल हामीलाई समस्या भयो, साथीहरू आउँदै गर्नुहुन्छ। हामी बिस्तारै त्यही कन्टेन्टलाई हामी स्क्रोल गर्दै अगाडि बढ्छौँ। मैले यो हिजोको विषयवस्तुलाई रिपिट गर्दै थिएँ, झ्याप्पै लाइन गएको हुनाले हामी थोरै केही बेर डिस्कनेक्ट भयौँ। अब ठिक छ, प्रविधिको कुरा हामीले आफ्नो बसमा छैन, आफूले सोचेर पनि नहुने है। ल, अब यो एकाइ 13 को यो सिकाइका उद्देश्य मैले डिस्प्ले गरिसकेको थिएँ। कार्यालयको अर्थको बारेमा पनि यहाँलाई मैले क्लियर गराइसकेको थिएँ। त्यसैले यसको ट्रेडिसनल र मोडर्न भ्युजको बारेमा मैले तपाईहरुलाई भने ट्रेडिसनल भ्युजमा के फरक छ भन्ने कुरा पनि हजुरहरूले बुझ्नुभयो। मैले यहाँलाई म्युट गरेको छु एकैछिन। अनि त्यसैले कार्यालय समग्रमा के हो त भन्दा संगठनले सोचेका सबै कुराहरू, तय गरेका योजनाहरू पूरा गर्न स्थापित एउटा संयन्त्र हो भनेर हामीले हिजो छलफल गरेका थियौं। जुन चाहिँ एउटा निश्चित उद्देश्य, विधि, कार्य, समय, स्थान र मानव स्रोतको संलग्नता र सक्रियताको समष्टि नै एउटा कार्यालय हो भनेर छलफल गरेका थियौं। र हामीले अन्तिममा कार्यालयको दुईटा आधारभूत र सहायक कार्यहरूको बारेमा छलफल गरेका थियौं। र हजुरहरूलाई मैले राम्रोसँग यसलाई चाहिँ हेरेर आउनु होला। भोइस राम्रोसँग आएको छैन भन्नुभएको छ। अहिले के छ भन्नु त? भोइस आएको छ? एकैछिन मैले तपाईहरुलाई अनम्युट। ल, भोइस आएको छ, मेरो सुनेको छ? यस सर, सुनेको छ। ओके, अनि यो कार्यालयको दुईवटा नो सर भने लीलाले सायद त्यो अडियो जोइन गर्नु भएको छैन। लीला जोइन, अडियो जोइन गर्नुस् हजुरको। जोइन त भएको रहेछ, अहिले सुनेको होला। ल, मेसेजमा लेखिदिनु होला सुनेको छ छैन भनेर। ल, मलाई जानकारी गराउनुस् है लीलाको। केही तपाईको डिभाइसमा केही समस्या हुन सक्छ। आधारभूत कार्य र सहायक कार्यहरूको बारेमा हामीले हिजो नै डिस्कस गरिसकेका छौँ। यसको बारेमा बुकमा पनि हेर्नुस् भनेको थिएँ मैले। र अब आज हामी कार्यालयको महत्व को बारेमा थोरै केही छलफल गर्छौँ। हिजो हामीले यो यसरी कार्यको बारेमा हामीले हेर्यौं भने आज हामी महत्वमा जाँदैछौँ, इम्पोर्टेन्स अफ एन अफिस। अब हामी सबैभन्दा पहिलो पोइन्ट भनेको सूचना केन्द्र अथवा स्मरण केन्द्र हो। कार्यालय कुनै पनि भनौँ न कारिन्दा अथवा काम गर्ने स्थान, कुनै निश्चित तोकिएको अथवा कुनै कार्य सञ्चालन गर्नका निमित्त तोकिएको निश्चित स्थानभित्रको एउटा सूचना केन्द्र हो र जहाँबाट हामीले चाहेका सूचना, आवश्यक परेका जानकारीहरू प्राप्त गर्न सक्दछौँ। त्यसैले मैले यसलाई ब्रेन अथवा स्मरण केन्द्र है, ब्रेन सेन्टर अथवा चाहिँ हाम्रो जसरी शरीरको एउटा मस्तिष्कलाई हामी सूचनाको केन्द्र मान्न सक्छौँ, सबै कुराहरू मस्तिष्कमा सञ्चित भएर रहन्छन्, त्यस्तै कार्यालयलाई पनि एउटा स्मरण केन्द्रको रूपमा हामीले अज्युम गर्न सक्छौँ। कार्यालय एउटा स्मरण केन्द्र पनि हो, किनभने कार्यालयमा रहेका सम्पूर्ण जानकारीहरू, सत्य, तथ्य अथवा सूचना, विभिन्न खालका सूचनाहरू, आएका चिठी पत्रहरू, बाहिरबाट आएका चिठी पत्रहरू र कार्यालयले अन्य कार्यालयहरूसँग समन्वय सहकार्य गर्ने क्रममा प्रेषित गरेका चिठी पत्रहरू, सम्पूर्ण कुराहरू कार्यालयमा व्यवस्थित गरेर राखिएको हुन्छ। त्यति मात्र होइन, कार्यालयसँग सम्बन्धित विभिन्न तथ्याङ्कहरू, विभिन्न खालका इन्फर्मेसन्सहरू है, कार्यालयको स्थापना कालदेखिबाटै कार्यालयमा भएका सम्पादन गरिएका सम्पूर्ण गतिविधिहरूलाई कार्यालयमा सुरक्षित तरिकाले त्यो भविष्यको एउटा इतिहास अथवा भविष्यको लागि सङ्कलन गरेर राखिन्छ। त्यसैले कार्यालय एउटा सूचना केन्द्र हो र सँगसँगै कार्यालय एउटा स्मरण केन्द्र पनि हो। धन्यवाद। अब हामी दोस्रो पोइन्टमा जान्छौँ, सञ्चारको माध्यम, कम्युनिकेसन। एउटा मिडिया, कार्यालय अथवा अफिस कुनै पनि एउटा संयन्त्र अथवा कुनै पनि एउटा अर्को कार्यालयसँग
सम्पर्क स्थापित गर्ने, सञ्चार गर्ने अथवा एउटा एक कार्यालय र अर्को कार्यालयको बीचमा सम्बन्ध स्थापित गर्ने एउटा माध्यम पनि हो। त्यसैले दुईवटा कार्यालय अथवा सोभन्दा बढी संख्यामा रहेका कार्यालयहरू बीचमा सम्पर्क स्थापित गरेर त्यो कार्यालयको माध्यमबाट सूचनाको आदान प्रदान गरिन्छ, जानकारीहरूको आदान प्रदान गरिन्छ, समन्वय गरिन्छ। त्यसैले कार्यालयको अर्को महत्त्व भनेको सञ्चारको माध्यम पनि हो। कार्यालयले एउटा सूचना वा खबर अथवा समाचार अथवा जानकारी एउटा कार्यालयबाट अर्को कार्यालयमा सम्प्रेषण गर्ने काम पनि गर्दछ। त्यसैले सञ्चारको माध्यम एउटा कार्यालयको अर्को महत्त्वपूर्ण पक्षको रूपमा लिन सकिन्छ। त्यसैले तेस्रो बुदामा यहाँ उल्लेख गरेको छु मैले, जनसम्पर्कको माध्यम वा केन्द्र। कुनै पनि कार्यालयमा दुईवटा पक्षहरू हुन्छन्, एउटा सेवा प्रदायक है, एउटा सेवा प्रदायक जसले सेवा प्रदान गर्छन् उनीहरूलाई भनिन्छ सेवा प्रदायक। र जो कार्यालयमा सेवा लिन पुग्दछन् उनीहरूलाई सेवाग्राही। व्यवसायमा ग्राहक भने जस्तै कार्यालयमा सेवा प्रदायक र सेवाग्राही। त्यसैले अब अर्को कुरा के त भन्दा सेवा प्रदायक र सेवाग्राहीहरू बीचको सम्पर्कको माध्यम नै के हो त भन्दा कार्यालय हो। हामीले सेवा लिन जाने ठाउँ कहाँ? कार्यालयमा। सिफारिस लिन जानु पर्यो कहाँ? वडा कार्यालयमा है। अरू व्यवसाय सम्बन्धी दर्ता यताउता गर्नु पर्यो वडा कार्यालय मार्फत, नगरपालिका अथवा चाहिँ नि घरेलु कार्यालय हैन। प्यान लिनु पर्यो, पर्सनल हैन, अकाउन्ट नम्बर, पर्मानेन्ट अकाउन्ट नम्बर हामीले लिनु पर्यो, प्यान नम्बर लिनु पर्यो करको लागि हैन, कर कार्यालयमा जानु पर्यो। चिठी पत्र पठाउनु पर्यो अथवा केही हैन महत्त्वपूर्ण कागजात हामीले पठाउनु पर्यो भने होला कार्यालयमा जानु पर्यो। त्यसैले कार्यालय एउटा सम्पर्क, जनसम्पर्क, जनताको अथवा सेवाग्राहीहरूको सम्पर्कको माध्यम वा केन्द्र पनि हो। र कार्यालयले अर्को काम के गर्दछ भने कार्यमा समन्वय गर्ने काम गर्छ, कोअर्डिनेसन। एउटा कुनै कार्यालयले अर्को कार्यालयसँग समन्वय गर्छ। यसले विभिन्न माथिल्लो निकायसँग समन्वय गर्छ, तल्लो निकायलाई निर्देशन दिन्छ। बुझ्नुस् है, कुनै पनि कार्यालयले आफूभन्दा माथिल्लो तहको कार्यालयसँग समन्वय गर्छ र आफू मातहतका अथवा आफूभन्दा तल्लो स्तरका कार्यालयहरूमा के गर्छ त निर्देशन दिने काम गर्छ। त्यसैले विभिन्न कामहरू, कार्यालयसँग सम्बन्धित कामहरू, नीति नियमका कुराहरूमा माथिल्लो निकायसँग समन्वय गर्छ। टिप्नुस् पनि है, माथिल्लो निकायसँग समन्वय गर्छ, आफू मातहतका तल्ला निकायहरूमा के गर्छ निर्देशन दिन्छ। जस्तो कि गुलरियामा सबैभन्दा ठुलो र महत्त्वपूर्ण कार्यालय अहिलेको परिप्रेक्ष्यमा के हो त? गुलरियामा रहेको नगर कार्यपालिकाको कार्यालय, अर्थात् हामीले नगरपालिका भन्ने गर्छौं। नगर कार्यपालिका सबभन्दा ठुलो निकाय है। अब उसले के गर्छ? वडाहरूमा निर्देशन दिन्छ। कुनै कुनै कामहरू वडाहरूमा के गर्छ? ल यो काम गर्नुस् भनेर निर्देशन दिन्छ। र जस्तो अब नगरपालिकाले जस्तो चाहिँ प्रदेश कार्यालयको कुरा हैन, प्रदेश कार्यालय यहाँको नगर
सभा छ हैन, नगर सभा छ, नगरसभा अथवाले गरेका कुरा प्रदेश सभामा पुग्छन्, अथवा नगरपालिकाले प्रदेशको कुरा मान्नु पर्यो, प्रदेशले सङ्घको कुरा मान्नु पर्यो, माथिल्लो निकायसँग समन्वय, तल्लो निकायलाई निर्देशन दिने काम कार्यालयले गर्दछ। अब हामीले यो म्यानेजमेन्ट र कन्ट्रोलिङको कुरा त अघिल्ला क्लासहरुमा पनि हामीले धेरै गर्यौं है। व्यवसायमा लगानी हुन्छ हैन, लगानी हुन्छ, सञ्चालन हुन्छ, व्यवस्थापन हुन्छ, नियन्त्रण हुन्छ भनेर हामीले पटक पटक छलफल गरिरहेको कुरा है। अब यहाँ त कार्यालयमा त लगानीको कुरा त अब राज्यको लगानी होला, सरकारी कार्यालयमा हैन, व्यक्तिले त लगानी गर्दैन। अनि कार्यालय सञ्चालन भनेको कार्यालयबाट दिने सेवा हो हैन, कार्यालयबाट चिठी पत्र सिफारिस आदि इत्यादि रेकर्डहरू हैन, विभिन्न किसिमका अब परिचय पत्र जारी गर्ने होला अथवा कुनै प्रमाणपत्र जारी गर्ने होला हैन, यी आदि इत्यादि कुराहरूमा कार्यालयले आफ्नो गतिविधिहरू सञ्चालन गर्छ बस। तर त्यो बाहेक कार्यालयको महत्त्वलाई हामीले दृष्टिगत गर्यौं भने दुईवटा पक्षहरू, एउटा व्यवस्थापनको पक्ष, अर्को नियन्त्रणको पक्ष महत्त्वपूर्ण हुन्छ। कार्यालयमा हरेक कुराको आर्थिक व्यवस्थापन, कर्मचारी व्यवस्थापन हैन, विभिन्न कार्यालय सामग्रीहरूको व्यवस्थापन, मसलन्दहरूको व्यवस्थापन हैन, र त्यस्तै गरी अब कार्यालयमा अन्य विविध पक्षहरूमा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहन्छ र कार्यालयमा नियन्त्रण पनि आवश्यक पर्छ। नियन्त्रणले के गर्छ, कार्यालयलाई नीति नियम बमोजिम सही दिशामा अथवा सही मार्गमा, सही गन्तव्यमा अगाडि बढाउन मद्दत गर्दछ। त्यसैले व्यवस्थापन सँगसँगै नियन्त्रणको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। यतै ध्यान दिनु होला सबैजनाले। कार्यालयमा व्यवस्थापन अनि नियन्त्रण, मैले यहाँ सबैजनालाई अहिले यहाँहरु 1 2 3 4 5 ठीक छ, 1 2 3 4 ठिकै छ। अब कोही डाटाबाट हुनुहुन्छ होला, भिडियो अफ गर्नु भएको छ। ओके, व्यवस्थापन र नियन्त्रण यो क्लियर भयो होला है। कार्यालयको काम भनेको व्यवस्थापन पनि हो, सँगसँगै नियन्त्रण पनि। अर्को कुरा, कार्यालयको अर्को महत्त्व भनेको कार्यालय एउटा सेवा केन्द्रको रूपमा पनि रहन्छ, सर्भिस सेन्टर हो। कार्यालयले सेवा प्रदान गर्छ है, किनभने कार्यालयमा सेवा प्रदायकहरू हुन्छन् अनि सेवाग्राहीहरूलाई कार्यालयबाट सम्बन्धित विषयमा कुन कार्यालय हो, के उद्देश्यको कार्यालय हो, सोही उद्देश्यमा आधारित भएर सेवाग्राहीहरूलाई सेवा तोकिएको सेवा प्रदान गरिन्छ। अर्को कुरा, कार्यदक्षतामा वृद्धि। कार्यालयमा काम गर्ने कर्मचारीहरू निरन्तर कार्यमा लागिरहन्छन्। आज काम गर्छन्, भोलि काम गर्छन्, पर्सि काम गर्छन्। निरन्तर उनीहरूको काम गर्दै जाँदा काम गर्दा अनुभव प्राप्त हुन्छ ल है। कार्यालयमा काम गर्ने कर्मचारीहरूले लामो समयसम्म काम गर्दै जाँदा उनीहरूमा अनुभव प्राप्त हुन्छ। त्यो अनुभवका कारणले गर्दा कार्यदक्षतामा वृद्धि हुन्छ। जस्तो हजुरहरू यो क्लासमा जोडिनु भएको छ, अहिले हामी म बाहेक हजुरहरू 12 जना यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, नियमित हुनुहुन्छ। नियमित जोडिराख्नु भएको छ, हजुरहरू जति हुनुहुन्छ नि हैन, लगभग नियमित हुनुहुन्छ, कहिलेकाहीँ अनुपस्थित भए पनि। र अब तपाईहरु हामी 1 महिना भन्दा बढी यो क्लास अगाडि बढाइरह्यौं। लगभग हामीले यो चाहिँ नि हेर्यो भने अघिल्लो महिनाको यस्तैबाट हाराहारी मैले चाहिँ नि त्यो सहकारीको क्लास अपलोड गरेको थिएँ। 1 महिना बढी भएछ र हजुर हामी यसरी जोडेर अध्ययन गर्दै जाँदा हामीले अनुभव पनि प्राप्त गरेका छौं। तपाईले जुममा बसेर कसरी क्लास लिने, कसरी कम्युनिकेट गर्ने, कसरी इन्ट्र्याक्सन गर्ने, कसरी बोल्ने, र मैले पनि क्लासमा एक्टिभिटिज गरिरहँदा, स्लाइडमा प्रेजेन्टेसन गरिरहँदा
के कुरामा ध्यान दिने भन्ने कुरा पनि मैले सिक्दैछु। केही कुरा हिजोभन्दा आज, आजभन्दा भोलि तपाईको पनि परिवर्तन हुँदैछ पोजिटिभ वेमा। मैले पनि परिवर्तन गर्ने कोसिस गर्दैछु। त्यसै कारण हामी जति काम गर्छौं त्यति अनुभव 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 एक्सपिरियन्स हामी बटुल्ने हो। जीवन के हो कसैले परिभाषा दिँदा जीवन एउटा अनुभव अनुभवको सङ्गालो हो। लाइफ इज एन एक्सपिरियन्स यार। जिन्दगीमा अनुभव हो हैन, एक्सपिरियन्स हो। त्यो अनुभवले हामीमा दक्षता ल्याउँछ, अनुभवले हामीमा निखारता ल्याउँछ, अनुभवले हामीलाई अनुभवी बनाउँछ। त्यसैले कार्यालयको अर्को महत्त्व भनेको कुनै पनि कार्यालयमा काम गर्ने कर्मचारीहरूको के गर्ने भयो त कार्यदक्षतामा वृद्धि गर्ने भयो, उसको कार्यकौशलतामा वृद्धि गर्ने भयो, कर्मचारीको काम गर्ने तौर तरिकामा परिष्कृत हुने भयो, नवीनता आउने भयो। तर अब उसले अल्छी कर्मचारी रहेछन् भने त अब के भन्ने हजुर हैन। अब कोही त्यस्तै खालका रहेछन् भने त अब बिना पैसा काम नगर्ने पनि हुन्छन् हजुर। टेबल मुनिबाट यसो हजुर लाउनु त हजुर भनेर त्यस्तो गर्ने खालको पनि हुन्छन् भन्ने सुनिन्छ। यो विडम्बना हो हैन। नेपालमा भ्रष्टाचार हैन, कुशासन व्याप्त छ भने अब त्यो चाहिँ नि कतै होला कर्मचारी अथवा कार्यालय कतै होला। अब त्यो भयो भने चाहिँ नि कर्मचारीहरू काम गर्ने व्यक्तिहरू सेवा दिने सेवा प्रदायकहरू नै के हुन्छ आलस्य भयो भने उनीहरू पैसामुखी भयो भने चाहिँ त अब के भन्नु र हैन। र कार्यालयले मध्यस्थताको काम गर्छ, मेडिएटरको भूमिका निर्वाह गर्छ। एकजना कोही अहिले लिभ गरिराख्नु भएको छ, केही समस्या भयो कि त्यसैले मध्यस्थता गर्ने काम, मेडिएटरको भूमिका निर्वाह गर्ने काम, अघि मैले भने नि सेवा प्रदायक र यति बुझ्नु, धेरै बुझ्नु परेन, सेवा प्रदायक र सेवाग्राहीहरू बीचमा मध्यस्थता कायम गर्ने। त्यति मात्र होइन होला, त्यति मात्र होइन होला। एउटा कार्यालय र अर्को कार्यालय अथवा कार्यालयहरू बीचमा सम्बन्ध स्थापित गर्ने। हस्, मैले यति बोले। ओके, लेट मी टु रिभ्यू वन्स अगेन दिस आर द पोइन्ट्स। लेट मी टु हाइलाइट वन बाई वन हियर। सूचना केन्द्र, स्मरण केन्द्र, सञ्चारको माध्यम, जनसम्पर्कको माध्यम वा केन्द्र, कार्यमा समन्वय, व्यवस्थापन र नियन्त्रण, सेवा केन्द्र, कार्यदक्षतामा वृद्धि। र यति कुरा हाम्रो कार्यालयको महत्त्वहरू हुन्। तपाईले कार्यालयको महत्त्व भनेर आयो भने यति पोइन्ट लेखेर अब जुन एक्सप्लेन गर्नुपर्ने हो अथवा यतिवटा एक्सप्लेन गर्नुस् भन्न सक्छ त्यो अनुसार तपाईले एक्सप्लेनेसन गर्नु होला। धन्यवाद। अगाडि बढौं। अब यसको अब्जेक्टिभ्सहरू। कार्यालयको उद्देश्य त के हो त भन्दा सेवा प्रदान गर्ने हो, राइट? सेवा प्रदान गर्ने हो। कार्यालयको उद्देश्य सेवा प्रदान गर्ने, सेवाग्राहीहरूलाई मेन भनेको सेवा प्रदान गर्ने। कुन विषयको कार्यालय हो हैन? यहाँ एउटा कार्यालयको तस्बिर मैले तपाईहरुलाई देखाएँ। जुन उद्देश्यको कार्यालय हो त्यो अनुसार सेवा प्रदान गर्ने हो। र मैले यहाँनिर केही उद्देश्यहरू मेन्सन गरेको छु। यहाँनिर चन्द्रमालाई मैले अनम्युट गरेँ। ल चन्द्रमा अनम्युट गर्नुस् त। आफ्नो माइक्रोफोन स्क्रिनमा आइराखेको होला। ओके, ल पढ्नुस् त यो पोइन्ट्सहरू। पढ्नु। व्यवसायको महत्त्वपूर्ण एवं जानकारीहरूको उद्देश्यहरू यहाँ स्क्रिनमा जे देखेको छ त्यही बुदाहरू पढ्नुस् भनेको 6-7 वटा बुदाहरू छ नि। सूचना तथा जानकारीहरू प्राप्त, व्यवस्थापन तथा सुरक्षा, योजना तथा नीति निर्माण तथा कार्यान्वयन गर्नु, विभिन्न विभागहरूको कार्य व्यवस्थापन गर्नु, निर्णय प्रक्रियामा सहयोग गर्नु,
विभिन्न निकायहरूसँग समन्वय स्थापित गर्नु, कर्मचारीहरूलाई तालिम प्रदान गर्नु तथा प्रोत्साहन गर्नु, विभिन्न दस्तावेजहरूलाई प्राथमिकता आधारमा व्यवस्थापन तथा भण्डारण गर्नु। ओके, धेरै धेरै धन्यवाद चन्द्रमालाई, थ्याङ्क यू भेरी मच। अत्यन्तै राम्रो पढ्नुभयो। अब सरस्वती हेर्दा कार्यालयको उद्देश्यहरू कुनै पनि अफिसले, अब हाम्रै विद्यालयको अफिस सोचौँ न, के काम गर्छ अफिसले, होइन? अब सरस्वती हेर्दा विद्यालयसँग सम्बन्धित क्रियाकलापहरू जस्तो कि अब वार्षिक रूपमा सेसन वाइज, होइन, सबभन्दा पहिला त विद्यार्थीको भर्ना नै हो, होइन? एडमिसन गर्ने, विद्यार्थीहरूलाई भर्ना गर्ने, र यदि उनीहरूलाई त्यसपछिको क्रियाकलाप भनेको भर्ना सँगसँगै शैक्षिक सामग्रीहरू जुन नेपाल सरकारले उपलब्ध गराएको हुन्छ त्यो बमोजिमको शैक्षिक सामग्रीहरू प्रदान गर्नु र हामीले शिक्षा प्रदान गर्नु अथवा पठन पाठन सञ्चालन गर्नु। यो अलावा कार्यालयबाट अरू हुने अब डेटाहरू, इन्फर्मेसन्सहरू, सूचनाहरू भण्डारण गर्ने, व्यवस्थित गर्ने, ती सूचनाहरूलाई, होइन, कम्प्युटर प्रविष्टि गर्ने, कम्प्युटरमा इन्ट्री गर्ने अनि छात्रवृत्तिको व्यवस्था गर्ने आदि थुप्रै कामहरू कार्यालयबाट हुन्छ। अब यहाँ मैले स्क्रिनमा डिस्प्ले गरे बमोजिम सूचना र जानकारीहरू प्राप्ति, कुनै सूचनाहरू कुनै निकायबाट, अफिसबाट, चिठी पत्रको माध्यमबाट, फोनबाट, इमेलबाट, होइन, कुनै सामाजिक सञ्जालका माध्यमबाट ती सूचनाहरूलाई प्राप्त गर्नु र ती सूचनाहरू प्राप्त गरिसकेपछि ती सूचनाहरूलाई व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो। सूचनाहरू कहिलेकाहीँ हराउन सक्छ, सूचनाहरू कहिलेकाहीँ लिकेज हुन सक्छ, सूचनाहरूमा कहिलेकाहीँ चुहावट हुन सक्छ, सूचनाहरू कहिलेकाहीँ गोप्य सूचनाहरू बाहिर जान सक्छ, राइट? त्यसैले सूचनाहरूलाई सही तवरले म्यानेज गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कार्यालयको एउटा उद्देश्य हो। हामी पछि सूचना व्यवस्थापन छुट्टै हामी टपिकमा पढ्छौँ र ती सूचनाहरूलाई व्यवस्थापन गरिसकेपछि सुरक्षा गर्नु पनि कार्यालयको जिम्मेवारी हो। किन सूचना अथवा ती सूचनाहरूलाई सुरक्षित तरिकाबाट भण्डारण गर्न सकिएन भने कार्यालयको गोपनीयता भङ्ग हुन्छ, कार्यालयको, होइन, जुन चाहिँ नि सिक्रेट कुराहरू हो त्यो बाहिर लिक हुन सक्ने सम्भावना हुन्छ। त्यसैले सूचनाहरू भण्डारण गर्दा यदि त्यो सफ्ट कपीमा छ भनेदेखि त्यसलाई चाहिँ नि ल्यापटप, कम्प्युटर, होइन, त्यस्तै अझै संवेदनशील कुनै सूचनाहरू छ भने हार्ड ड्राइभमा अथवा चाहिँ नि भनौँ न छुट्टै हार्ड डिस्कमा, पोर्टेबल हार्ड डिस्कमा हामीले सञ्चित गर्नु पर्यो अथवा पेन ड्राइभमा राखेर त्यसलाई छुट्टै एकजना रिप्रेजेन्टेटिभ अथवा प्रशासक अथवा कोही हाकिमले आफूसँग ती सूचनाहरू राख्नु पर्यो। कर्मचारीहरूबाट पनि त लिकेज हुन सक्छ। त्यसैले यो सूचनाको सवालमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। नेक्स्ट वान, योजना तथा नीति निर्माण गर्ने काम कार्यालयले गर्छ। प्लानिङ गर्ने, योजना बनाउने र योजनाका साथमा काम गर्ने सबैभन्दा ठुलो कुरा भनेको प्लानिङ हो। बिना योजना गन्तव्यमा पुग्न सकिँदैन, बिना योजना गरिएको कार्यले सफलता प्राप्त गर्न सक्दैन। हामीले पनि प्लानिङ गरेका छौँ, हामी 13 युनिटमा आयौँ, अफिस म्यानेजमेन्टमा आयौँ, कार्यालय व्यवस्थापनको यो युनिटलाई हामी छलफल गर्दैछौँ। यसपछि हामी फाइलिङ इन्डेक्सिङ पढ्छौँ है भनेर हामीले योजना बनाएकै छौँ। त्यसपछि भ्यायो भने मोडल क्वेसन पनि यस्तो आउँछ है तपाईँहरूलाई इक्जाममा भनेर हामी पढ्नेछौँ अनलाइनमै, क्लासमै, होइन? र यो एउटा योजना हो। तपाईँले पनि योजना बनाउनु भएको छ र यहाँ जोडिनु भएको छ, होइन? जोडिनु भएको छ। मलाई यति भए पनि 12-13 जना, 14-15 जना, होइन, भए पनि मेरो लागि पर्याप्त। तपाईँहरूले हौसला दिनुभएको छ, किनभने मैले योजना निर्माण गरेको छु, किनभने तपाईँहरू त्यो योजना अनुसार चल्नु भएको छ, होइन? तपाईँले पनि आफ्नो योजना बनाउनु भएको छ। त्यसैले योजना तथा नीति निर्माण, योजना सँगसँगै नीति, जसरी राज्यले पनि नीति बनाउँछ। नेपालमा त अब योजनाको सुरुवात 2013 सालबाट भएको हो, होइन? पञ्चवर्षीय योजना हुन्छ, कहिले त्रिवर्षीय हुन्छ, अब कहिले त्यस्तै विषम परिस्थितिमा योजनाहरू बिना योजना पनि वर्षहरू बितेका छन् नेपालमा।
र अफिसले आफ्नो योजना, कार्यालयले आफ्नो योजना बनाउने, नीति निर्माण गर्ने, के काम गर्ने, 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, वर्ष दिनमा के गर्ने, 5 वर्षमा के गर्ने हो, त्यो प्लानिङ गर्छ। त्यो प्लानिङ अनुसार पोलिसी निर्माण गर्छ, पोलिसीलाई इम्प्लिमेन्ट गर्छ अर्थात् कार्यान्वयन गर्छ। थ्याङ्क यू। नेक्स्टमा जाउँ। विभिन्न विभागहरूको कार्य व्यवस्थापन गर्ने, कार्यालयमा त एउटा अफिस टुक्रुक त हुँदैन अथवा चाहिँ एउटा पार्ट मात्र, विभिन्न शाखा उपशाखाहरू हुन्छ, विभागहरू हुन्छ है। अब जस्तो चाहिँ नि अब हाम्रो कुनै सानसानो कार्यालयमा सानो खालको चाहिँ अफिसमा एउटै कोठामा चलिरहेको हुन्छ भने अब ठुल्ठुलो होइन मन्त्रालयहरूमा त होइन 30-40 वटा शाखाहरू हुन्छ होइन। सूचना प्रविधि शाखा हुन सक्ला होइन, रेकर्ड भएको शाखा छुट्टै होला, कर्मचारी मोबिलाइजेसन परिचालन छुट्टै होला होइन, सवारी शाखा छुट्टै होला है, त्यसपछि गएर त्यहाँ चाहिँ स्टोर को चाहिँ शाखा छुट्टै होला, विभिन्न शाखाहरू हुन्छ। त्यसैले त्यो प्रत्येक शाखाहरूसँग, प्रत्येक विभागसँग त्यो कामको तालमेल मिलाउनु पनि एउटा उद्देश्य कार्यालयको हुन जान्छ। र ती मातहतमा रहेका विभागहरूमा गर्नुपर्ने कामको निर्णय प्रक्रियामा पनि के गर्छ त कार्यालयले सहयोग गर्छ। कुनै कामको निर्णय गर्नु पर्यो, कुनै सन्दर्भमा निर्णय लिनुपर्ने अवस्था आयो भने कार्यालयले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक छ। र विभिन्न निकायसँग समन्वय, मैले यो धेरै यसको चर्चा गरेन किनभने कार्यालय आफैमा एउटा कम्प्लिटनेस एउटा फर्मेट होइन, किनभने कार्यालयले पनि आफू मातहतको माथिल्लो निकायसँग समन्वय अघि भने जस्तै माथिल्लो निकायसँग समन्वय तल्लो निकायहरूलाई निर्देशन दिनुपर्ने हुन्छ। त्यसैले कुनै पनि कार्यालयले आफूभन्दा माथिल्लो निकायसँग समन्वय गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अहिले चन्द्रमालाई मात्रै देखिरहेको छु मैले स्क्रिनमा, अरू मलाई ध्यानपूर्वक सुन्दै हुनुहुन्छ होला भन्ने अपेक्षा गरिरहेको छु है। ल अब निर्णय त्यसै गरी अब विभिन्न निकायसँग यो समन्वय स्थापित मैले भनिसकेँ। कर्मचारीलाई तालिम प्रदान गर्नु तथा प्रोत्साहन गर्नु र कार्यालयको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अथवा त्यो महत्त्वपूर्ण पाटो भनेको कर्मचारी। जब कार्यालयको कर्मचारीहरू खुसी रहन्छन्, कार्यालयमा कर्मचारीहरू अत्यन्तै हँसिलो मुद्रामा अथवा खुसी भएर काम गर्ने वातावरण बन्छ, तब कार्यालयको हरेक कार्यहरू राम्रोसँग सम्पादित हुन्छ र सेवाग्राहीहरू सन्तुष्ट हुने अवस्था आउँछ। त्यसैले कर्मचारीहरूलाई ट्रेनिङ दिने, तालिम दिने, तालिममा पठाउने, ल तपाईँको फलानु ठाउँमा अथवा यति दिनको तपाईँको ट्रेनिङ परेको छ सर जानुहोस् है, कर्मचारीहरूलाई तालिममा पठाउने, प्रोत्साहन गर्ने। कुनै पनि अफिसमा राम्रो काम गर्ने कर्मचारीहरूलाई स्याबास, तपाईँले त अत्यन्तै राम्रो काम गर्नुभयो होइन, तपाईँको चाहिँ ल एक तह बढुवा र तपाईँको तलब वृद्धि, तपाईँको ग्रेड वृद्धि होइन भनेर कर्मचारीहरूलाई प्रत्येक कार्यालयले प्रोत्साहन दिन सक्यो, मोटिभेसन गर्न सक्यो, रिवार्ड गर्न सक्यो। त्यो रिवार्ड भनेको दुई किसिमको हुन्छ नि फेरि रिवार्ड है, एउटा पोजिटिभ रिवार्ड हुन्छ, अर्को नेगेटिभ रिवार्ड हुन्छ। त्यसैले कर्मचारीहरू जो राम्रो काम गरिरहेछ उनीहरूलाई प्रोत्साहन दिने होइन, जसले चाहिँ नि गलत काम गर्छ उनीहरूलाई दण्ड दिने, सजाय दिने, राम्रो काम गर्नलाई पुरस्कृत गर्ने होइन, लामो सेवा गरिरहेछ उनीहरूलाई चाहिँ सम्मान पत्र, प्रमाणपत्र होइन, कदर पत्रहरू प्रदान गर्ने होइन, कार्यालयको वार्षिक उत्सवमा कार्यक्रमहरूमा त्यो गर्यो भने कर्मचारीहरूलाई हौसला आउँछ, प्रेरणा आउँछ। ओके, अन्तिममा विभिन्न दस्तावेजहरूलाई प्राथमिकताका आधारमा, प्रायोरिटीको आधारमा व्यवस्थापन र भण्डारण गर्ने। कार्यालयमा त थुप्रै सूचनाहरू हुन्छ नि, ती सूचनाहरूलाई प्रायोरिटी कुन चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण सूचना हो, कुन चाहिँ गोप्य राखिराख्नुपर्ने सूचना हो, तिनीहरूलाई त्यो प्रायोरिटीको आधारमा म्यानेज गर्ने र स्टोर गर्ने, व्यवस्थापन गर्नु पर्यो। त्यो कार्यालयका सूचनाहरूलाई वेल म्यानेज गर्नु पर्यो होइन, राख्नु पर्यो। भोलि माथिल्लो निकायले ल यो डाटा हामीलाई दे भनेर चाहिँ नि माथिल्लो निकायबाट आदेश हुने बित्तिकै, निर्देशन हुने बित्तिकै तत्सम्बन्धी जस्तो कार्यालयले तुरुन्त ती सूचनाहरूलाई, तुरुन्त ती डेटाहरूलाई फरवर्ड गर्न सक्नु पर्यो, तुरुन्त डेटाहरूलाई पठाउन सक्नु पर्यो। त्यो अनुसार कार्यालयको हरेक सूचनाहरूलाई भण्डारण गर्नुपर्ने हुन्छ, जुन हामी सूचना व्यवस्थापनको कम्प्लिट कुरा हामी भोलिको क्लासमा पढ्नेछौँ।
आज थोरै हामी यसको परिचयात्मक पाटोबाट सुरु गर्छौँ। सूचना के हो त? यति कुरा हामी छलफल गर्छौँ ल। सूचना के हो साथीहरू? ल बबिताजीले पढिदिनुहोस्। हुन्छ सर। पढ्नुहोस्। सूचना कुनै पनि स्रोतबाट प्राप्त भएका जानकारीहरूलाई नै सूचना भनिन्छ। कार्यालयमा यस प्रकारका सूचनाका स्रोतहरू विभिन्न हुन सक्दछन्। यसरी प्राप्त जानकारीहरूलाई सत्य तथ्यका आधारमा व्यवस्थित गर्ने कार्यलाई नै सूचना व्यवस्थापन भनिन्छ। खास गरी सूचनाका स्रोतहरूमा भौतिक र विद्युतीय गरी दुई प्रकारका हुन्छन्। ओके, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद बबिता पराजुलीलाई। अत्यन्तै सुन्दर तरिकाबाट यो टेक्स्टलाई पढ्नु भएको छ। कुनै पनि स्रोत, त्यो जुन पनि स्रोत हुनसक्छ है, फिजिकल रिसोर्सेस हुनसक्छ वा इलेक्ट्रोनिक रिसोर्सेस हुनसक्छ। जुनसुकै प्रकारको, जुनसुकै प्रकृतिको स्रोतबाट प्राप्त भएको जानकारी नै सूचना हो। जानकारीका लागि स्रोत चाहिन्छ। बिना सोर्स इन्फर्मेसन प्राप्त हुँदैन। सूचना प्राप्त गर्नको निमित्त स्रोत चाहिन्छ। स्रोत भरपर्दो हुनुपर्छ, स्रोत विश्वसनीय हुनुपर्छ है। स्रोत भ्यालिड अथवा रिलायबल हैन, विश्वसनीय वैध तरिकाको स्रोतबाट प्राप्त भएको सूचना, त्यो जानकारीलाई कार्यालयले व्यवस्थापन गर्नुपर्ने हुन्छ। धेरै स्रोतहरू हुन्छ है। अब यसरी प्राप्त भएका स्रोतहरू अथवा सूचनाहरू कुन सत्य सूचना हुन्, कुन भ्रमात्मक सूचना हुन्। कहिलेकाहीँ फेक सूचना पनि त आउन सक्छ, कहिलेकाहीँ गलत सूचना पनि त आउन सक्छ नि हो। कुन चाहिँ सूचना सही हो, कुन चाहिँ सूचना गलत हो, सत्य तथ्यका आधारमा सूचनालाई पहिचान गरी व्यवस्थित गर्ने कार्यलाई नै सूचना व्यवस्थापन भनिन्छ। र दुईवटा स्रोतहरू अन्तिममा, एउटा भौतिक, अर्को विद्युतीय स्रोतहरू छ। भौतिकमा चिठी पत्र आदि इत्यादि हामीले प्राप्त गरेका चिजहरू, कसैले भनेर सुनेका चिजहरू भए हैन। भने विद्युतीय स्रोतबाट भनेको अब इमेलबाट प्राप्त भएका जानकारी, वेबसाइटको माध्यमबाट प्राप्त भएका जानकारीहरू। त्यस्तै सामाजिक सञ्जालहरूबाट, अब आजभोलि ट्विटर, फेसबुक हैन, इन्स्टाग्राम, अब धेरै खालका सामाजिक सञ्जालहरू अहिले व्यापकतामा आएका छन्। ती सामाजिक सञ्जालहरूका माध्यमबाट आएका विभिन्न जानकारीहरू गरी सूचनाका स्रोतहरू खास गरी दुई प्रकारको स्रोतहरू छ। अब हामी भोलिको क्लासमा यसको इन्फर्मेसन म्यानेजमेन्टको कुरालाई हामीले विस्तृत रूपमा अध्ययन गर्नेछौँ। र आजको लागि तपाईहरुलाई एउटा यो टास्क मैले दिँदैछु, प्रोजेक्ट वर्कको रूपमा कार्यालयको महत्त्वका बारेमा चर्चा गर्नुहोस् भनेको छ। यो क्वेसनलाई हजुरहरूले जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ गर्नुहोला। यदि केही कन्फ्युजन भयो भने सोध्नुहोला भन्दै आजको क्लासमा यहाँहरूको एक्टिभ पार्टिसिपेसनको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलि पनि सदा चाहिँ हामी फेरि यही समयमा भेटघाट गर्नेछौँ भन्दै मैले आफ्नो यो स्क्रिन सेयर गरिरहेको स्क्रिन स्टप गर्न चाहे। धेरै धेरै धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूलाई आजको क्लासमा सहभागी हुनुभएकोमा। र यहाँहरूलाई मैले ओके अनम्युट गरेँ। थ्याङ्क यू भेरी मच। ल अमृत गए 1 2 3 ओके बाय बाय। भोलिको क्लासमा फेरि यहाँहरूसँग भेटघाट